साथीहरु के तपाई स्टुडेन्ट हुनुहुन्छ अथवा तपाई पैसा कमाउन चाहनुहुन्छ मोबाइलदेखि अनलाइनदेखि घरमै बसेर सजिलोसँग आफ्नो मोबाइलदेखि नै पैसा कमाउन चाहनु भएको छ भने तपाई यो भिडियो पुरा हेरिदिनु होला। म कसरी पैसा कमाउन सकिन्छ स्टुडेन्ट होस् वा अरु जुनसुकै पिपलले पनि कसरी पैसा कमाउन सकिन्छ र के मार्फतबाट निकाल्न सकिन्छ भन्दाखेरि पेपाल esewa र आफ्नो मोबाइलमा रिचार्ज पनि गर्न सक्नुहुन्छ। यिनी माध्यमबाट तपाईले आफ्नो अर्निङ गरेको पैसा चाहिँ निकाल्न सक्नुहुन्छ। यस्तै युजफुल भिडियो यस च्यानलमा लिएर आउने छु, त्यसैले यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, टेक्निकल क्यारेक्टर च्यानललाई। र आजको भिडियोतर्फ जाउँ ढिलो नगरिकिन। एउटा एप रहेको छ, एपमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दा गेम खेलेर वा मिसनहरु कम्प्लिट गर्नुभयो भने तपाईले चाहिँ कोइन प्राप्त गर्नुहुन्छ। र कोइनबाट हामीले चाहिँ मनीमा ट्रान्सफर गर्न सकिन्छ। यो कसरी कुन एप रहेको छ भन्ने रहेको छ। तपाई आफ्नो प्ले स्टोरमा गएर सर्च गर्नुपर्ने हुन्छ। यहाँ देखाएको छु, यो नाम सर्च गर्नु होला र यसलाई इन्स्टल गर्नु होला। यो एपलाई एपको लोगो चाहिँ तपाईले त साइडमा देख्न सक्नुहुन्छ। तपाईले यसलाई इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि यसलाई ओपन गरिदिनु होला। ओपन गरिसकेपछि तपाईलाई चाहिँ यस्तो इन्टरफेस मागेको छ। एग्रीमा टच गरेर तपाईले चाहिँ अब सजिलोसँग यहाँ गुगल देखि चाहिँ तपाईले लगइन गर्न सक्नुहुन्छ। यहाँ कुनै पनि एकदम सजिलो रहेको छ। र त्यसमा गुगलमा टच गरिसकेपछि तपाईको चाहिँ यस्तो इन्टरफेस खुल्नेछ। तपाईले चाहिँ कति वर्षको हुनुभयो यसमा चाहिँ तपाईले जे राख्नु मन छ राख्नु होला र मेल र फिमेल चुज गरिदिनु होला। मैले मेल चुज गरेर यसलाई कन्टिन्यू गरे भने तपाईको चाहिँ यस्तो इन्टरफेस खुल्नेछ। अब यो रहेको छ मेन इन्टरफेस भनेको, यो एपको यो मेन इन्टरफेस भनेको यही रहेको छ। अब हामीले चाहिँ कसरी पैसा कमाउन सकिन्छ यो एपबाट भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। तपाईले मजाले बुझ्नु होला। सुरुमा र देख्न सक्नुहुन्छ हामीले भिडियोमा टच गरेर र तपाईलाई एउटा 15 सेकेन्डको एड आउनेछ। मैले एड हेरिसकेको छु, मैले स्किप गरेको छु। र एड आइसकेपछि तपाईले चाहिँ यसलाई इन्टु गरिदिनु भयो भने तपाईले चाहिँ अब यसबाट तपाईले चाहिँ कोइन प्राप्त गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ मेरो भर्खर 20 कोइन भएको छ। अहिले 0 कोइन रहेको थियो। अहिले भर्खर मैले एउटा भिडियो एड हेरेँ 15 सेकेन्डको र मलाई चाहिँ भर्खर 15 कोइन चाहिँ प्राप्त भइसकेको छ। एउटा यो भनेको तपाईले कोइनहरु भिडियोहरु हेरेर एडहरु हेरेर चाहिँ तपाईले पैसा कमाउन सक्नुहुन्छ भने अब अर्को अप्सन रहेको छ। यहाँ देखाएको छु, मैले एरो लागेको छु। यसमा टच गर्नुभयो भने तपाईले चाहिँ अब अर्को अप्सनबाट कसरी अर्निङ गर्न सकिन्छ भन्दाखेरि अब तपाईले चाहिँ यसमा टच गर्नुभयो भने त तपाईको एकछिन लोडिङ हुनेछ। लोडिङ भइसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्नेछ। अब यहाँ रहेको छ के गर्ने भन्दाखेरि गेम खेल्ने। तपाईलाई जुन गेम मन पर्छ तपाईले चाहिँ अब गेम खेलेर चाहिँ तपाईले कोइन प्राप्त गर्न सक्नुहुन्छ, पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ। र यहाँदेखि चाहिँ तपाईले चाहिँ धेरै गेमहरु रहेका छन्। तपाईले चाहिँ यहाँ गेम खेलेर त सजिलोसँग कमाउन सक्नुहुन्छ। आई एग्री गर्नु भयो र तपाईले चाहिँ सुरु स्टार्ट गर्नुभयो भने चाहिँ यो तपाईले चाहिँ यसमा सजिलोसँग गेम खेल्न सक्नुहुनेछ। सजिलोसँग तपाईले गेम खेल्नुभयो भने तपाईको चाहिँ पोइन्ट कलेक्ट हुनेछ र तपाईले चाहिँ सजिलोसँग पैसा कमाउन सक्नुहुन्छ। यो एउटा अप्सन रहेको छ। भिडियो हेरेर तपाईले चाहिँ एड हेरेर र 2 नम्बरमा रहेको छ कसरी कमाउन सकिन्छ भन्दाखेरि गेम खेलेर तपाई चाहिँ जुनसुकै गेम तपाईलाई जुन मन पर्छ त्यही गेमहरु खेलेर चाहिँ तपाईले पैसा कमाउन सक्नुहुन्छ। यिनी दुईटा अप्सन चाहिँ सुरुमा तपाईको खुल्नेछ। अब अरु यिनी अप्सन रहेका चाहिँ तपाईले चाहिँ यो अलि धेरै कोइन हुनुभयो भने यो ठुला रहेका छन्। यिनी चाहिँ तपाईले झनै छिटो कोइन कलेक्ट गर्न सक्नुहुन्छ। यिनी अप्सन पछि ओपन हुनेछन्। र अब अर्को अप्सन पनि रहेको छ कमाउने। के भन्दाखेरि चाहिँ आफ्नो साथीलाई इन्भाइट गरेर चाहिँ हामीले कसरी पैसा कमाउन सकिन्छ भन्दाखेरि मैले अब देख्न चाहन्छु। लास्टमा जानुभयो भने यहाँ देख्न सक्नुहुन्छ। यता प्रोफाइलमा गएर लास्टमा जानुभयो भने इन्भाइट फ्रेन्ड गरेकोमा चाहिँ तपाईले चाहिँ यहाँ कोइन पाउन सक्नुहुन्छ। यहाँ सजिलै देख्न सक्नुहुन्छ। इन्भाइट गरेमा तपाईले चाहिँ 500 कोइन आफ्नो फ्रेन्डलाई जोइन गर्न सक्नुभयो भने तपाईले चाहिँ 500 कोइन प्राप्त गरेर तपाईले चाहिँ झनै छिटो पैसा निकाल्न सक्नुहुन्छ यस एपबाट। कसरी के गर्ने भन्दाखेरि अब मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ FM5EBC भन्ने मेरो कोड रहेको छ। तपाईले चाहिँ यहाँ आएर तपाईको चाहिँ यस्तोमा आएर चाहिँ के हान्नु पर्ने हुन्छ भन्दाखेरि FM सबै ठुलोमा FM5EBC गरेर तपाईले चाहिँ यहाँ गरेर सप्लिमेन्ट गरिदिनु भयो भने तपाईकोमा चाहिँ तपाईले चाहिँ 500 कोइन तपाईले पनि पाउनुहुनेछ। र यो कोइन तपाईले युज गर्नु होला। तपाईले चाहिँ सजिलोसँग 500 कोइन पाउनुहुनेछ र तपाईले आफ्नो साथीलाई पनि यस्तै तपाईको आउनेछ। अनि साथीलाई पनि सेयर गर्नुभयो भने तपाईले 500 कोइन यसबाट प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो पैसा
कमाउने अब पैसा कसरी निकाल्न सकिन्छ हामीले एसेबाट भन्ने रहेको छ। अब चाहिँ हामीले देख्न सकिन्छ यहाँ टपमा देख्न सकिन्छ, यहाँ टच गर्नुभयो भने तपाईँ चाहिँ एउटा पेपालबाट निकाल्न सक्नुहुन्छ। यसरी पेपाल अकाउन्ट अब खासै धेरैजनाको हुँदैन र मेरो पनि छैन, त्यसैले अब हामीले चाहिँ यो पैसा कहाँदेखि निकाल्न सकिन्छ भन्दाखेरि लास्टमा देख्न सकिन्छ मोबाइल रिचार्ज भनेर आएको छ। यी मोबाइल रिचार्ज भनेर यो आएको छ। यसलाई चाहिँ आफ्नो नम्बर हान्नुपर्ने हुन्छ। तपाईँले कुन मोबाइलमा रिचार्ज गर्न चाहनुभएको छ, मैले एउटा रेन्डमली जसको सुकै हानिदिन्छु। 10 वटा पुग्यो कि पुगेन, यसरी हानेर मैले चाहिँ एउटा रेन्डममा हानिदिएको छु। अब यहाँ देख्न सक्नुहुन्छ यो एनसेलको रहेको छ, कसको परेछ यी। अब एनसेलकोमा चाहिँ देख्न सकिन्छ यी एनसेल भनेर आएको छ, एनसेलको हानेको थिएँ मैले। अब यसलाई चाहिँ कति पैसा पठाउन चाहनुहुन्छ, अब यहाँ चुज योर अमाउन्ट भनेर यसमा अप्सन रहेको छ। यी यसमा गएर जब तपाईँले आफ्नो अमाउन्ट लेखेर मुनतिर चाहिँ टपअप गर्न शैलीसँग टपअप गर्न सक्नुहुन्छ। अझै मेरो कोइन रहेको छैन, तपाईँले एकचोटिमा 50 रुपियाँ यहाँ पठाउन सक्नुहुन्छ, आफ्नो फोन रिचार्ज गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ शैलीसँग कमाउन सक्नुहुन्छ र कसरी निकाल्न सक्नुहुन्छ भन्ने भिडियो रहेको थियो। यस्तै युजफुल इन्फर्मेसन भिडियो र यस च्यानलमा जहिलेसुकै दिएर आउँछ, त्यसैले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। मोर इन्फर्मेसनको लागि चाहिँ प्लिज सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला। र आजको लागि